शेयर बजारले फेरि नयाँ ऐतिहासिक उचाइ बनाएको छ। गत बिहीबार 3178 बिन्दुको नयाँ रेकर्ड बनाएको परिसूचक नेप्सेले बुधबार त्यसलाई उछिन्दै नयाँ रेकर्ड बनाएको हो। नेप्सेमा उतार चढाव हुँदा 59 अङ्कसम्म बढेर 3220 बिन्दुलाई नेप्सेले चुमेको थियो, तर अन्तिम 50 मिनटमा उक्त वृद्धि कायम हुन सकेन। कारोबार बन्द हुँदा नेप्से 38 अङ्कले बढेर 3198.6 बिन्दुमा पुगेको छ। सेयर कारोबार पनि अहिलेसम्मकै उच्च रकम 21.31 अर्ब रुपियाँ बराबरको भएको छ। यस दिन व्यापार र म्युचुअल फन्ड बाहेकका सबै समूहहरू बढेका छन्। सर्वाधिक कारोबार नेसनल जलविद्युत कम्पनीको 78.87 करोड रुपियाँको भएको छ। 6 कम्पनीको सेयर मूल्य 10% बढेको छ। डेभलपमेन्ट बैङ्कर्स सङ्घले विकास बैङ्कका सहायक कम्पनीलाई पनि सेयर ब्रोकर लाइसेन्स दिन माग गरेका छन्। सङ्घले बुधबार विज्ञप्ति जारी गरेर सेयर ब्रोकरको काम गर्न दिन नेपाल धितोपत्र बोर्ड समक्ष माग गरेको हो। धितोपत्रसँग सम्बन्धी ऐन 2063 दफा 62 बोर्डको सिफारिसमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी बैङ्क तथा वित्तीय संस्थाले आफ्नो सहायक कम्पनी मार्फत धितोपत्र व्यवसाय गर्न पाउने गरी तोकिदिन सक्ने व्यवस्था रहेको र सोही व्यवस्था अनुसार विकास बैङ्कहरूले पनि सहायक कम्पनी मार्फत सेयर ब्रोकर कारोबार गर्न पाउनुपर्ने माग गरेका हुन्।